पुष्पकमल दाहाल जन्म 2011 मङ्सिर 26 गते। जन्मको नाम हो घनश्याम दाहाल वा राजनीतिक नाम प्रचण्ड। नेपालको वर्तमान प्रधानमन्त्रीको रूपमा सेवा गर्ने एक नेपाली राजनीतिज्ञ हुन्। उनले यसअघि 2065 साउन 21 देखि 2066 जेठ 11 सम्म पहिलो पटक र 2073 साउन 20 देखि 2074 जेठ 24 सम्म दोस्रो पटक उक्त पद सम्हालेका थिए। उनी 2079 पुस 10 गते नेपालको प्रधानमन्त्रीमा फेरि नियुक्त भए। माओवादी जनयुद्ध र त्यसपछिको शान्ति प्रक्रिया र नेपालको पहिलो संविधान सभाको समय वा पछि पनि दाहाल नेपाल कम्युनिस्ट पार्टी माओवादीको अध्यक्षको रूपमा रहिरहे। संविधान सभा निर्वाचन 2064मा नेकपा माओवादी सबैभन्दा ठूलो दलको रूपमा उदाएको थियो र सोही वर्ष उनी प्रधानमन्त्री बनेका थिए। तत्कालीन सेना प्रमुख रूपमांगत कटुवाललाई बर्खास्त गर्ने उनको प्रयासको तत्कालीन राष्ट्रपति रामवरण यादवले विरोध गरेपछि उनले 2066 वैशाख 21मा पदबाट राजीनामा दिएका थिए। अब जानौँ अब उनको व्यक्तिगत जीवन र प्रारम्भिक राजनीति। प्रचण्डको जन्म कास्कीको पोखरामा एक ब्राह्मण परिवारमा घनश्याम दाहालको रूपमा भएको थियो। म्याट्रिक परीक्षाको क्रममा आफ्नो नाम परिवर्तन गरेर पुष्पकमल दाहाल नबनाएसम्म उनलाई घनश्यामको रूपमा चिनिन्थ्यो। प्रचण्डले आफ्नो बाल्यकालको अधिकांश समय चितवनमा नै बिताएका थिए। चितवनको रामपुर स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थानबाट कृषिमा स्नातकोत्तर प्राप्त गरेका उनी अन्तर्राष्ट्रिय विकासका लागि संयुक्त राज्य अमेरिकाको एजेन्सी प्रायोजनमा जाजरकोटको ग्रामीण विकास परियोजनामा कार्यरत थिए। उनले आफ्नो युवावस्थामा चरम गरिबीको सामना गरेका थिए। उनी वामपन्थी राजनीतिक पार्टीहरूमा आकर्षित हुन पुगेका थिए। उनी विक्रम सम्वत 2046मा भूमिगत नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनमा सामेल भएका थिए। उनी विक्रम सम्वत 2054मा नेपाल कम्युनिस्ट पार्टी मसालको महासचिव भए। यो पार्टीपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी बनेको थियो। विक्रम सम्वत 2046मा प्रजातन्त्रको पुनर्स्थापनापछि पनि प्रचण्ड भूमिगत थिए। तत्कालीन समयमा उनलाई व्यापक रूपमा चिनिएको थिएन। उनले पार्टीको गुप्त शाखालाई नियन्त्रण गरेका थिए, जबकि पछि उनको सहयात्री बनेका बाबुराम भट्टराईले संसदमा संयुक्त जनमोर्चाको प्रतिनिधित्व गरेका थिए। बाबुराम भट्टराईले 2052 माघ 21 गते नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउबा नेतृत्वको सरकारलाई 40वटा मागको सूची दिएका थिए। राष्ट्रियता, लोकतन्त्र र जीविकोपार्जनसँग सम्बन्धित मागहरूमा नेपाली उद्योग व्यवसाय र वित्तमा विदेशी पुँजीको प्रभुत्व बन्द गर्ने, सन् 1950को नेपाल भारत सन्धि लगायत विभेदकारी सन्धिहरू खारेज र सामन्ती व्यवस्थाको नियन्त्रणमा रहेको जमिन जफत गरी भूमिहीन र घरबारविहीनलाई वितरण गरिनुपर्ने जस्ता विषय समेटिएका थिए। माग सम्बोधन नभएसँगै नेकपा माओवादीको नेतृत्वमा नेपालमा 10 वर्षे जनयुद्ध 2052 फागुन 1 गते घोषणा भएको थियो। हामीले त्यतातिर केन्द्रित गरिएका छौँ र अब फौजी सङ्घर्षबाट, फौजी हमलाबाट मात्रै हामीले अब निष्कर्ष निकाल्ने, राजनीतिक निष्कर्ष निकाल्ने, निर्कोल निकाल्ने प्रक्रियाको दिशातिर हामी अगाडि बढिरहेका छौँ। परिस्थितिमा आएको फेरबदल बनेको सामान्यतः यही नै हो। नेपालको राजतन्त्रलाई समाप्त र गणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ यसको सुरुवात भएको थियो। विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेसँगै यस युद्ध पनि समाप्त भएको थियो। यसभन्दा अगाडि 2063 वैशाख 13 सम्म प्रचण्डले नेकपा माओवादीको सैन्य प्रयासलाई विशेष गरी पहाडी क्षेत्र र पश्चिम नेपालमा नियन्त्रणका क्षेत्रहरू स्थापना गर्न निर्देशन दिए। त्यसपछिको राजनैतिक वार्तामा 40वटा मागलाई घटाएर 24मा झारिएको थियो। अब जानौँ 12 बुँदे सम्झौताबारे। 2062 मङ्सिर 7मा प्रचण्ड र 7 दलीय गठबन्धनले 12 बुँदे सहमति जारी गरेका थिए, जसमा नेकपा माओवादी र 2048 सालको संसदीय निर्वाचनमा ठूलो बहुमत प्राप्त गरेका पार्टीहरूबीच सहमतिका क्षेत्रहरू व्यक्त गरिएको थियो। यस दस्तावेजमा राजा ज्ञानेन्द्रको तानाशाही राजतन्त्र नै नेपालको प्रगतिको प्रमुख बाधक रहेको उल्लेख गरिएको थियो। माओवादी मानवाधिकार, प्रेस स्वतन्त्रता र बहुदलीय शासन प्रणालीप्रति प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख थियो।
यसले आत्मलोचना र माओवादी र 7 दलको विगतका गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरेको थियो। शान्ति प्रक्रिया पश्चात माओवादी जनयुद्ध दौडान थुप्रै युद्धविरामहरू भएका थिए। 2063 वैशाख 13 मा प्रचण्डले 90 दिनको घोषित अवधिको साथ युद्धविरामको घोषणा गरे। 2062-63 मा काठमाडौँ र अन्य स्थानमा हप्तौँसम्म चलेको व्यापक विरोध प्रदर्शनपछि राजा ज्ञानेन्द्रले 2061 माघ 19 मा स्थापना गरेको व्यक्तिगत अधिनायकत्व त्याग्न र विघटन भएको संसदको पुनर्स्थापना गर्न बाध्य भएका थिए। त्यसपछि 7 दलीय गठबन्धनले नयाँ सरकार गठन गरेको थियो र राजतन्त्र उन्मूलन भएको थियो। संसद र नयाँ सरकारले युद्धविरामलाई समर्थन गर्दै 12 बुँदे सहमतिका आधारमा माओवादीसँग वार्ता सुरु गरेको थियो। दुवै पक्ष नयाँ संविधान लेख्न र नयाँ संविधान सभाको निर्वाचन गर्ने कुरामा सहमत भएका थिए। विक्रमसम्म 2062 सालमा माओवादीका अध्यक्ष प्रचण्ड र अर्का वरिष्ठ नेता बाबुराम भट्टराई भारतको पन्जाबमा भएको माओवादी बैठकको अध्यक्षता गरेपछि वीरगञ्ज हुँदै नेपाल प्रवेश गरेका थिए। त्यसपछि उनीहरू पार्टीले विभिन्न स्थानमा आयोजना गरेका विभिन्न कार्यक्रममा सहभागी भए। 7 दलीय गठबन्धनसँग राजनीतिक सम्झौता हुनुअघि प्रचण्डले सार्वजनिक रूपमा उपस्थित हुन अस्वीकार गरेका थिए। माओवादीहरू आफ्नो शक्ति खोज्नुको साटो राजतन्त्रको अन्त्य गर्नुपर्छ भन्ने आफ्नो मागमा अडिग थिए। माओवादी नेता कृष्णबहादुर महराले 7 दलीय गठबन्धन र राजाबीच गत 2063 वैशाख 11 गते गोप्य सहमति भएको र भविष्यमा कुनै न कुनै रूपमा राजालाई राजसंस्था कायम राख्ने आश्वासन दिएको दावी गरेका थिए। 2063 जेठ 23 का दिन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेपालको पछिल्लो राजनीतिक परिवर्तनका लागि भारतसँग सहयोग माग्न 4 दिने भ्रमणका लागि भारत गएका थिए। माओवादी अध्यक्ष दाहालले देशभित्रको राजनीतिक विवाद समाधान नगरी आफूहरूले कुनै पनि आर्थिक सहयोग नमाग्ने र भारतीय जेलमा रहेका माओवादी कैदीलाई अविलम्ब रिहा गर्न माग गरेका थिए। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेपाल फर्केपछि उनले प्रचण्ड र बाबुरामसँग सिधै उच्चस्तरीय वार्ता गर्नुपर्नेमा जोड दिएका थिए। तर अध्यक्ष प्रचण्ड र अर्का वरिष्ठ नेताले भट्टराईले कोइरालाको आग्रह अस्वीकार गरेका थिए। 2063 जेठ 31 गते कृष्णप्रसाद सिटौला निजी हेलिकप्टरबाट कास्कीको पहाडी गाउँ सिक्लिस पुगेका थिए। सिटौला त्यहाँ पुग्दा नेकपा माओवादीले गाउँमा आमसभा गर्ने योजना बनाइरहेको थियो। वरिष्ठ नेतासँग 4 घण्टा लामो छलफलपछि सिटौलाले उनीहरूलाई काठमाडौँ ल्याउने तयारी गरेका थिए। 2063 असार 2 गते सिटौला प्रचण्ड र भट्टराईलाई लिन पोखरा उडेका थिए। प्रचण्ड, उनकी पत्नी र भट्टराईलाई प्रधानमन्त्री निवास लगिएको थियो। सरकार र माओवादी विद्रोही बीच 8 बुँदे सहमति भएको थियो। प्रधानमन्त्रीसँगको वार्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले विगतका असफलताका बावजुद शान्ति वार्ता अघि बढेको बताएका थिए। विद्रोही नेताको सार्वजनिक उपस्थितिले नेपालमा सनसनी मच्चाएको थियो। उक्त सम्झौता ऐतिहासिक भएको उल्लेख गर्दै प्रचण्डले संविधान सभाको निर्वाचनपछि नेपाल छिट्टै गणतन्त्रमा रूपान्तरण हुने बताएका थिए। राजतन्त्रको अन्त्यपछि उनी नेपालका पहिलो प्रधानमन्त्री बनेका थिए। 10 वर्षको गृहयुद्ध, 3 वर्षको करिब शान्ति प्रक्रिया र अहिले यो परिस्थिति आफैमा बडो रोमाञ्चकारी, आफैमा बडो ऐतिहासिक छ। यसलाई शब्दमा व्यवस्थित गरेर राख्न मेरो दिमागले अझै भ्याएको छैन। त्यसपछि 2063 असार 2 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग प्रचण्डको भेट भएको थियो, जुन 1 दशकभन्दा बढी समयपछि उनको पहिलो राजधानी काठमाडौँ भ्रमण मानिएको थियो। यस बैठकको परिणामस्वरूप संसद विघटन गर्न, नेकपा माओवादीलाई नयाँ अन्तरिम सरकारमा सामेल गर्न, नयाँ संविधानको मस्यौदा तयार गर्न र ग्रामीण नेपालमा सञ्चालित नेकपा माओवादीको जनसरकारहरू विघटन गर्न विस्तृत शान्ति सम्झौता भएको थियो। दुवै पक्ष अन्तर्राष्ट्रिय निगरानीपछि निशस्त्रीकरण गर्न पनि सहमत भएका थिए। 2064 असोज 1 मा नेकपा माओवादीले संसदद्वारा गणतन्त्रको घोषणा र निर्वाचनमा समानुपातिक प्रतिनिधित्वको प्रणालीको माग गर्दै संविधान सभाको निर्वाचन अघि गठबन्धन सरकार छाडेको थियो। निर्वाचनपछि राजतन्त्रको अन्त्य गर्ने र निर्वाचनमा आंशिक समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्ने सहमति भएपछि नेकपा माओवादी पुनः सरकारमा सामेल भएको थियो।
2067 माघ 20मा प्रधानमन्त्रीका लागि भएको निर्वाचनमा प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट उम्मेदवारी दिएका थिए। तर पछि उनले आफ्नो उम्मेदवारी फिर्ता लिएर नेकपा एमालेका प्रधानमन्त्री पदका उम्मेद्वार झलनाथ खनाललाई समर्थन गरे। उनकै समर्थनमा 6 महिनाभन्दा लामो काम चलाउ सरकारलाई हटाएर खनाल नयाँ प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। प्रचण्ड 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित पुष्पकमल दाहाल, 2073 साउन 19 गते व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत प्राप्त गरी नेपाल सरकारको 39औं प्रधानमन्त्रीमा निर्वाचित भए। त्यसअघि उनी 2065 साउनदेखि 2066 वैशाख 21 गतेसम्म र 2073 साउन 19 गतेदेखि 2074 जेठ 23 गतेसम्म प्रधानमन्त्री बने। अहिले पनि उनी 44औं प्रधानमन्त्रीमा नियुक्त भएका छन्। 166 जना सांसदको समर्थनसहित दाहाल गएको पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका हुन्।